शांतिपुर बहस को प्रसारण आरंभ भएता नेपालको पूर्वदेखि पश्चिम सम्मका भूभागमा जहाँ जहाँ बाढी आयो इन्द्र पीड़ितहरूका आवाज संकलन गर्न तथा उनीहरूको अवस्थाका बारेमा जानकारी लिन पुगेकै हुन्थे। राजमार्ग क्षतविक्षत भएको छ, तीन चार ठाउँमा राजमार्ग साँच्चै नै लामो लामो हुने गरेर क्षतविक्षत भएको छ। मानिसहरू ढुङ्गाको सहाराले सुरक्षित ठाउँको खोजीमा यता र उता गाउँदारी राखेका छन्। अब हामी यहाँहरूलाई हाम्रो टोलीले नेपाली सेनाले मानिसहरूलाई गरिराखेको उद्धारको दृश्यतर्फ लिएर जाँदैछौँ। यहाँ उद्धारको कार्य हुँदैछ, मानिसहरू तछाड र मछाड गर्दै हेलिकप्टरभित्र छिर्ने प्रतिस्पर्धा गरिराखेका छन्। अहिले हेलिकप्टरलाई हुभर गरिएको छ किनभने हेलिकप्टर अवतरण गर्ने ठाउँ छैन। हेलिकप्टरलाई जमिनभन्दा अलिकति माथि हावामै तैराइरहनु भएको छ हाम्रा नेपाल आर्मीका पाइलट दय भुवन प्रधान र रविन्द्र थापाले। दुवैतर्फबाट पूर्ण रूपमा क्षतविक्षत भएको छ, अथवा यी मानिसहरू एउटा अलकत्राले बनेको द्वीपमा बसिराखेका छन्। यहाँ अत्यन्तै धेरै पानी छ, अहिले भर्खरै एकजना व्यक्ति झन्नै झन्नै डुब्न लाग्नु भएको थियो। नेपाली सेनाको उद्धार टोली र हामीहरू यी व्यक्तिहरूलाई उद्धार गर्ने कोसिस गर्दैछौँ। अब हाम्रो मिसन अर्को ठाउँको खोजीमा छ, जहाँ बाढीले विस्थापित व्यक्ति हामीलाई फेला पर्नेछ। हामीले यी वृद्धालाई यहाँ भेटाउँदैछौँ। को स्थिति साँच्चै नै दयनीय छ। यी वृद्धाका आँखाले नै यिनको सम्पूर्ण वेदनालाई स्पष्ट बोलिदिन्छ। उद्धारको दौरानमा भएको सबैभन्दा जोखिमपूर्ण उद्धार कार्यतर्फ हामी यहाँहरूलाई लिएर जाँदैछौँ। यो घरमा छजना परिवारको बसोबास छ। बाढीले सम्पूर्ण घरलाई घेराबन्दी गरे जस्तो छ। आम नेपालीको पीडाले उनलाई निकै चाँडै द्रवित तुल्याउने गर्थ्यो, त्यसैले पीडितहरूको पीडा देख्न नसकी उनी आफै पनि उद्धार कार्यमा लागिहाल्थे। कार्यक्रम भन्दा पनि मानिसको ज्यान महत्वपूर्ण भएको मान्यता उनी राख्ने गर्दथे। जनताका अवस्था सरकार समक्ष पुर्याउने उनको निस्वार्थ यो अभियानमा नेपाली सेनाबाट पनि उनले भनेको समयमा हेलिकप्टर लगायतका सहयोगहरू पाइने रहे। हाम्रो हेलिकप्टर ल्यान्ड हुन नसक्ने अवस्थामा छ, हेलिकप्टरलाई ओभरिङ गरिराखिएको छ र हामी यहाँ सिडी लगाएर तल जानको लागि कोसिस गरिराखेका छौँ। यो भूभाग सम्पूर्ण जलमग्न यहाँहरूले देख्न सक्नुहुन्छ। यो जललाई चिर्दै चिर्दै हामी अलि परको घरमा गएर केही मानिसहरूलाई उद्धार गर्नु। यहाँ एक जोडी
वृद्ध र वृद्धालाई हामीले उद्धार गर्नुपर्नेछ। हामी राहतका प्याकेटहरू मानिसले भेट्न सकौँ भनेर फ्याँकिराखेका छौँ। उनको यस्तै गतिविधिले उनलाई आम दर्शकहरू माझ निकै चर्चित बनाएको थियो। निरन्तर लोकतान्त्रिक प्रक्रिया र मुलुकको शान्ति